उत्तर कोरियाको किमको जीवनमा रमाइलोको लागि मात्र 2000 युवती छन्। किम जोङको विषयमा अहिले चर्चा चलिरहेको छ। लामो समयसम्म सार्वजनिक रूपमा नदेखिएका किमको स्वास्थ्य अवस्था गम्भीर भएको देखि मृत्यु भएकोसम्म दाबी गर्दै समाचारहरूले भन्दै आइरहेको छ। किमको विषयमा यो सानो भिडियो लिएर आएको छु, हेरेर सेयर गरिदिनु अनुरोध गर्दछु। उत्तर कोरियाका शासक किम जोङ उनको विषयमा अहिले चर्चा चलिएको छ। लामो समयसम्म सार्वजनिक रूपमा नदेखिएका किमको स्वास्थ्य अवस्था गम्भीर भएकोदेखि मृत्यु भएसम्म दाबी गर्दै समाचारहरूले छापिएको छ। यद्यपि यी सबै भ्रमहरूलाई जित्दै किम सार्वजनिक रूपमा देखिएका छन्। किम आफ्नो रहस्यमय जीवनशैलीसँगै विलासी जीवनशैलीका कारण पनि चर्चामा रहिरहन्छन्। किम जोङ उनले आफ्नो जीवनमा शासनको लागि अथवा शानको लागि सबै सीमा पार गरेको दाबी गरिन्छ। किमसँग बमबाट सुरक्षित रहने भवन, निजी जेट, लाखौँ मूल्यको घडीहरू, महँगा कार र यार्डहरू आफ्नै निजी टापुका साथै 2000 युवतीको टिम ब्लेजर स्क्वाड पनि छ। यी युवतीको टिमले उनलाई मनोरञ्जन दिने काम गर्छन्। युरोपको एक न्युज वेबसाइटले आरोप लगाएको छ कि उत्तर कोरियाली जनताबाट कमाएको पैसा किमले आफ्नो मस्तमस्तीमा उडाउँछन्। पछिल्ला केही दिनदेखि अमेरिकाहरूले पनि उनी आफ्नो विलासी ट्रेनमा वान सेन द्वीप गएको विश्वास गरेको थिए। बिलायती अखबार द सनले प्रकाशित गरेको छ एक रिपोर्ट अनुसार किम जोङ उन 5 अरब डलरको सम्पत्तिमा मालिक हुन्, जबकि उत्तर कोरियाको 60% जनता अर्थात् 2 करोड 60 लाख नागरिक गरिबीको रेखा मुनि छन्। यहाँसम्म कि उत्तर कोरियाका हरेक नागरिकले 2 पटक खाना खान समेत सक्दैन। किम जोङ उनले यस्ता भवन र बङ्गलाहरू बनाएको विश्वास गरिन्छ, जुन भवनले परमाणु आक्रमणलाई पनि सहन गर्न सक्छन्। पुरै उत्तर कोरियामा किमका यस्ता 17 घर छन्, सबैको बारेमा विश्वलाई थाहा पनि छैन। वानसेन द्वीपमा त किमको 500 मिटरको एयर स्ट्रिम पनि छ। उत्तर कोरियाको राजधानी योङयाङमा उनको मुख्य घर छ, जसले सेन्ट्रल लक्जरी मेन्सन पनि भनिन्छ। यो भवनले परमाणु आक्रमणलाई पनि सहन गर्न सक्छ। यसको चारैतिर चट्टान गरिएको फेन्सिङमा बिजुलीको करेन्ट दौडिन्छ। यसका अलावा उनको घरको सुरक्षाका लागि कयौँ स्तरमा सेना परिचालन गरिएको छ। किमले फ्रान्सको इभ सेन्ट लरेन्ट कम्पनीको डिजाइनर चुरुट पिउँछन्। यो चुरुटको एक प्याकेटको मूल्य 21 पाउन्ड 4,500 नेपाली रुपियाँ पर्दछ। किम जोङ उनलाई खाने सोख छ। उनलाई फाइक्रास, लबस्टर र गेफियर मनपर्छ। अन्तर्राष्ट्रिय यात्रामा उनी आफ्नो कुकलाई साथमा लिएर जान्छन्। उनी हरेक वर्ष मतिरमा मात्र 21 मिलियन पाउन्ड खर्च गर्छन्। यसका अलावा उनलाई स्की रिसोर्ट निकै मनपर्छ। किमले कयौँ स्की रिसोर्ट बनाएका छन् ताकि पर्यटनले बढावा पाउन सकोस्। किम जोङ उनलाई हेर्नुहोस् ब्रान्डको मतिरा मनपर्छ, जसको एक बोतलको मूल्य 1500 पाउन्ड पर्छ। एनपिएका महान खेलाडी डेनिस रटम्यानले द सनलाई बताएअनुसार उनी 2013मा वानसेन द्वीप गएका थिए। उनलाई किम जोङ उनले पाहुनाको रूपमा बोलाएका थिए। रटम्यानका अनुसार वानसेन निकै सुन्दर टापु छ। किम जोङ उनको चारैतिर सधैँ 50-60 जना तैनात हुन्छन्। यी मानिसहरू ककटेल पिउँछन् र किम जोङ उनको कुरामा हाँस्छन्। रेटम्यानका अनुसार त्यहाँ जे पनि छन् ती संसारको उत्कृष्ट चिजहरू हुन्। किम जोङ उनको निजी जेट, म्याट कारहरू र अन्य प्रकारका गाडीहरू सबै बख्तरबन्द छन्। किमसँग एउटा विलासी यार्ड छ, यसको मूल्य झन्डै 9 करोड पर्छ। यसलाई बेलायती कम्पनी प्रिन्सेस यार्डले बनाएको। यो यार्ड 95 फिट लामो छ। किमसँग आफ्नो निजी जेट छ, जुन रुसी आयल 65 जेट लाइनर हो। यसको मूल्य करोडौँ पर्छ। यसको नाम एयरफोर्स हो। कयौँ पटक त किम जोङ यसको ककपिटमा पनि बस्छन्,
जब मी किमसँग विमान उडाउने कुनै सर्टिफिकेट नभएको मानिन्छ। किमजोङ मरेर गयो भनेर मिडियाहरूमा धेरै आइरहेको थियो र अमेरिकाले पनि एकदम चासो गरिरहेको थियो, तर होइन रहेछ। बुवाको जन्मदिनको अवसर पारेर उसको मृत्युको शरीर देखा जस्तै गरेर बटेको अक्सिजन लिएर सहर घुमाएको रहेछ। यो दसवीर किम जो ऊभन्दा पहिले उत्तर कोरियाका शासकहरूलाई आफ्नो ट्रेनमा यात्रा गर्न कन पर्थ्यो, यो ट्रेन पनि बख्तर बन्द छ। यो ट्रेनमा सबै किम जोङको पदरबन्द मार्सिडिज कार पनि हुन्छ। यो ट्रेनमा 90 डिब्बा छन् जो जरुरतको हिसाबले जोडिन्छ। यो ट्रेनमा कयौँ कोठा र कन्फरेन्स रुम छन्। यो ट्रेनमा धेरैजसो कम उमेरका जवान सुन्दर महिलाहरू काम गर्छन्। लेडी कन्डक्टरहरूको छनौट किम सही गर्छन्। यी महिलाहरू उनको प्लेजर स्क्वाडका हिस्सा हुन्छन्। प्लेजर स्क्वाडमा 2000 धेरै महिलाहरू भएको बताइन्छ। यी महिलाहरूले किम जोङ र उनका अधिकारीहरूलाई खुसी राख्नको लागि ठुलो रकम पारिश्रमिक दिइन्छ। किम जोङ उनसँग एउटा मर्सिडिज मेब्याक पुलम्यान कार लिमोजिन छ। किमसँग यस्ता महँगा 100 युरोपियन कार छन्। किम जोङसँग एउटा गोप्य विलासी हरम, गोप्य पत्नी रखेल र दासीहरू बस्ने स्थान भएको पनि बताइन्छ। यसको लागि किम जोङ उनले 2016 चिनबाट 40 करोडको उद्योजक वस्त्रहरू मगाएका थिए, ताकि उनको हरममा बस्ने युवतीहरूले यी कपडा लगाउन सकुन्। किममाथि गयौँ अन्तर्राष्ट्रिय प्रतिबन्ध छन्, ताकि उनी विलासी वस्तुहरूको आयात गर्न नसकुन्। तर यसका बावजुद किमले 2017 मती र सङ्गीतका उपकरणहरू, महँगा घडीहरू र एक समुद्री जहाजको लागि 493 मिलियन पाउन्ड खर्च गरेका थिए। किमसँग एक IWC पोर्टोफिनो स्विस घडी छ। यसको मूल्य 10,000 पर्छ। गत वर्ष एक मिसाइल परीक्षणको क्रममा किमले यो घडी लगाएको फोटोमा देखिएको थियो। यहाँसम्म कि घरको चारैतिर बारुदी सुरुङ लगाएको छ। वानसेन द्वीपमा किम जोङ उनको मुख्यालयमा फुटबल स्टेडियम बनाएको छ। रिक्रिएसन सेन्टर, सुटिङ रेन्ज, यार्ड, पोर्ट, थिएटर, बास्केटबल कोर्ट आदि पनि छन्। यहाँ उनको घर र समुद्र किनाराको सुरक्षाको लागि समुद्रमा हार्बर प्रोटेक्सन ब्लकहरू चट्टान गरिएको छन्। किम जोङ उनलाई बास्केटबलको निकै सोख छ।